युक्रेन को जापोरिजा स्थित यूरोपक सबै भन्दा ठूलो आणविक भट्टी वरपर सैन्य गतिविधि बन्द गर्न राष्ट्रसंघको आह्वान। आणविक भट्टी में आक्रमण का लागि रूस र युक्रेन द्वारा एकअर्कालाई आरोप प्रत्यारोप। प्लांट युक्रेन को नियन्त्रण में फिर्ता गर्न जेलेन्स्कीको माग। रूस को नियन्त्रण में रहेको भट्टी युक्रेन को हाथ में फिर्ता गर्न G7 राष्ट्रहरूको रूसलाई आग्रह। युक्रेन को आणविक ऊर्जा केन्द्र नजिकै गोलाबारी भएको खबरप्रति भारत द्वारा चिन्ता व्यक्त। अधिकतम हदसम्म सम्भव भएसम्म थप हतियार र गोला बारूदको लागि जेलेन्स्की द्वारा आह्वान। बेलायती रक्षा मन्त्रीले भने भ्लादिमिर पुटिन अब युक्रेन कब्जा गर्न सफल नहुने भए। बेलायत र डेनमार्कले युक्रेनलाई धेरै प्रक्षेपण रकेट प्रणाली र निर्देशित मिसाइलहरू पठाउने। अधिकारीहरूलाई सैन्य रणनीतिहरू चुहावट गर्न बन्द गर्न युक्रेनी राष्ट्रपति जेलेन्स्कीको आग्रह। कजाकिस्तानले सेप्टेम्बरदेखि अजरबैजानको सबैभन्दा ठूलो तेल पाइपलाइन मार्फत रुसले बन्द गर्ने धम्की दिएको मार्गलाई बाइपास गर्न केही कच्चा तेल बेच्ने अपेक्षा। रुसले युक्रेनको सैन्य स्थान र नागरिक पूर्वाधारमा हवाई आक्रमणको संख्या दोब्बर गरेको छ। युक्रेनी ब्रिगेडियर जेनरल डोनेट्सको पूर्वी युद्धभूमि क्षेत्रको आफ्नो नियन्त्रणमा रहेको क्षेत्रबाट दुई तिहाई बासिन्दाहरूलाई जाडो अघि सार्ने युक्रेनको लक्ष्य। संयुक्त राष्ट्र र तुर्कीले मध्यस्थता गरेको सम्झौता अन्तर्गत इथियोपियामा डेलिभरीका लागि अन्न लोड गर्न शुक्रबार जहाज आउने युक्रेनको अपेक्षा। क्राइमियामा रहेको रुसी हवाई अड्डामा भएको विनाशले कीवले युद्धको मार्ग परिवर्तन गर्ने सम्भाव्यतासहित नयाँ लामो दूरीको स्ट्राइक क्षमता प्राप्त गरेको हुन सक्ने आकलन। युक्रेनबाट 19 माइल टाढा रहेको आफ्नो सैन्य अखडामा रातभर सुनिएको बम विस्फोट प्राविधिक घटनाका कारण भएको बेलारुसको दावी। युक्रेनमा मृत्यु हुनेको संख्या बढ्दै जाँदा 12 जना अज्ञात नागरिकलाई बुचा चिहानमा गाडियो। सेटेलाइट तस्विरहरूमा क्राइमियामा ध्वस्त रुसी लडाकु विमानहरू देखिए। कम्तीमा 8 रुसी विमानहरू क्षतिग्रस्त। क्राइमियामा भएको आक्रमणमा कुनै पनि विमान हराएको क्रेमलिनद्वारा अस्वीकार। 1 व्यक्ति मारिएको र 14 घाइते भएको दावी। संयुक्त राष्ट्र मानवाधिकार विज्ञहरूले भने अपाङ्गता भएका बालबालिका युक्रेनको सबैभन्दा धेरै जोखिममा। अमेरिकी कम्पनी म्याकडोनल्डले आगामी महिनाहरूमा युक्रेनमा आफ्ना केही रेस्टुरेन्टहरू पुनः खोल्ने। रुसीहरूले युद्धलाई व्यापक समर्थन गर्छन्। युक्रेनमा भइरहेको विशाल हमला र हत्यालाई खुसी मनाउँछन् युक्रेनी विदेश मन्त्री कुलेबा।